यहाँहरु सबैलाई जय मसीह। ओल्ड टेस्टामेन्ट सर्वे क्लासमा यहाँहरुलाई स्वागत छ। आजको सेसनमा हामीले पुरानो करारमा परमेश्वरले दिनुभएका करारहरूको विषयमा कुरा गर्नेछौँ। पुरानो करारमा परमेश्वरले कतिवटा करारहरू दिनुभयो, उहाँले के करारहरू दिनुभयो र ती करारहरूमा उहाँले के कुराहरू प्रतिज्ञा गर्नुभयो भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। तर पुरानो करारमा परमेश्वरले दिनुभएका करारहरूको विषयमा जान्नुभन्दा अगाडि हामीले करार भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। साधारण अर्थमा करार भनेको कुनै दुई वा दुई भन्दा बढी व्यक्तिहरू वा पक्षहरूको बीचमा कुनै निश्चित कर्तव्य पूरा गर्नको लागि भएको सम्झौता हो, जसलाई हामी एग्रिमेन्ट पनि भन्छौँ। उदाहरणको लागि उत्पत्ति 31 अध्यायमा याकुब र लाबान बीच करार भएको छ। पहिलो सामुएल 18 अध्यायमा दाउद र जोनाथन बीचमा पनि करार भएको छ। बाइबलमा यस्तै धेरै अरू उदाहरणहरू हामी पाउन सक्छौँ। यो चाहिँ बाइबलमा पाइने मानिस बीचको करारको उदाहरण हो। जब हामी पुरानो करारमा परमेश्वर र मानिस बीचको करारलाई हेर्छौँ, यो चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको शपथ सहितको प्रतिज्ञा, अर्थात् करार भनेको चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको शपथ सहितको प्रतिज्ञा हो। यही प्रतिज्ञाको आधारमा अथवा करारको आधारमा परमेश्वरले मानिसहरूसँग करारीय सम्बन्ध राख्नुहुन्छ र उनीहरूसँग व्यवहार गर्नुहुन्छ। अथवा यसले भन्न खोजेको परमेश्वरले मानिसहरूसँग राख्नुहुने सम्बन्ध र उनीहरूसँग गर्नुहुने व्यवहार परमेश्वरले उनीहरूसँग बाँध्नु भएको अथवा स्थापना गर्नुभएको करारमा आधारित हुन्छ। यो करार परमेश्वर आफैले मानिसहरूसँग स्थापित गर्नुहुन्छ अथवा यो करारको स्थापक परमेश्वर आफै हुनुहुन्छ। पुरानो करारमा परमेश्वरले 6वटा करारहरू दिनुभयो। 1 नोआसँगको करार, 2 मा अब्राहमसँगको करार, 3 मा मोसासँगको करार, 4 मा पुजारीय करार, 5औं दाउदसँगको करार र अन्तिममा नयाँ करार। यी 6वटा करारहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यी 6वटा करारहरू किन महत्त्वपूर्ण छन्, किन हामीले यसको बारेमा जान्न आवश्यक छ भन्ने कुरा म तपाईँहरूलाई बताउने छु। किन भन्दाखेरि जबसम्म हामीले यसको आवश्यकतालाई, यसको महत्त्वलाई हामी जान्दैनौँ तब यी कुराहरू के हुन् भन्ने कुरा हामी सिक्ने चेष्टा गर्दैनौँ। यसकारण आउनुहोस् हामी यी करारहरूको महत्त्वको विषयमा हेर्नेछौँ। यी करारहरूको बारेमा हामीले किन जान्नु आवश्यक छ? परमेश्वरले करारद्वारा नै मानिसहरूसँग व्यवहार गर्नुहुन्छ र मानिसहरूसँग सम्बन्ध राख्नुहुन्छ, अथवा परमेश्वरले मानिसहरूसँग किन त्यस्तो व्यवहार गर्नुभयो भन्ने कुरा चाहिँ उहाँको करारमा निर्भर हुन्छ। यसलाई बुझ्नको लागि म यहाँनिर केही प्रश्नहरू राखेको छु र यो प्रश्नहरूको आधारमा हामीले यसको आवश्यकता र महत्त्वलाई हामी हेर्नेछौँ। पहिलो छ, इजरायलीहरूलाई परमेश्वरले पटक न्याय गर्नुभयो र धेरैलाई नष्ट पनि गर्नुभयो, तर किन उहाँले सबैलाई नष्ट गर्नु भएन? यसको लागि तपाईँ र मलाई अब्राहमको करार, अब्राहमसँग परमेश्वरले बाँध्नु भएको करार थाहा हुनुपर्छ। अब्राहमलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो। अर्को, कनानमा इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गर्दा किन दासत्वमा जानु पर्यो? परमेश्वर आफैले इजरायलीहरूलाई कनान देश पुर्याउनु भयो, तर जब इजरायलीहरूले पाप गरे परमेश्वरले किन उनीहरूलाई धपाउनु भयो, किन उनीहरूलाई दासत्वमा पुर्याउनु भयो? यसको लागि तपाईँ र मलाई मोसासँग परमेश्वरले बाँध्नु भएको करारको बारेमा जानकारी हुन आवश्यक छ। किन हारूनको वंश मात्र प्रधान पुजारी नियुक्त भए? पुजारीय करार तपाईँले जान्नुपर्छ। किन येशू दाउदको वंशबाट नै जन्म लिनुभयो? यो प्रश्नले तपाईँ र मलाई दाउदसँगको करार परमेश्वरले के बाँध्नु भएको थियो भन्ने कुराको जानकारी हुनुपर्ने माग राख्छ। अर्को छ, किन येशूलाई अब्राहमका पुत्र दाउदका पुत्र भनियो? नयाँ करारमा मत्तीको पुस्तकमा येशूलाई अब्राहमका पुत्र दाउदका पुत्र भनिएको छ। किन तपाईँ र मैले अब्राहमसँग परमेश्वरले के प्रतिज्ञा गर्नुभयो, दाउदसँग परमेश्वरले के प्रतिज्ञा गर्नुभयो भन्ने कुरा जान्यौँ भने अब यी सम्बन्धहरू, यी कुराहरू हामीलाई बुझ्न सजिलो हुन्छ। यस कारणले तपाईँ र मलाई पुरानो करारमा परमेश्वरले दिनुभएका करारको जानकारी हुन आवश्यक छ। आउनुहोस् हामी यसलाई पालो गरी हेर्नेछौँ। पहिलो करार छ नोआसँगको करार, जसलाई हामी नोइक कभनेन्ट भन्छौँ। उत्पत्ति 6 अध्यायको 18 पदमा र 9 अध्यायको 8 देखि 17 पदमा हामी पाउँछौँ। करार दिएको अवस्था जल प्रलय पश्चात।
उत्पत्ति 3 अध्यायमा जब आदम र हव्वाले पाप गर्छ र आदम र हव्वाले गरेको पाप उनीहरूका सन्तानहरूमा फैलिँदै जान्छ र त्यो पाप सबै मानिसमा फैलिँदै जान्छ। उत्पत्ति 6 अध्यायमा आउने बेलामा मानिसहरूको हृदयको हरेक इच्छा चाहिँ दुष्ट भएको परमेश्वरले देख्नुहुन्छ र परमेश्वरले अफसोस गर्नुहुन्छ र सम्पूर्ण पृथ्वीलाई, सम्पूर्ण मानिसलाई र सबै प्राणीहरूलाई नष्ट गर्ने उहाँले प्रण गर्नुहुन्छ। तर परमेश्वरले नोआमाथि आफ्नो कृपा देखाउनुहुन्छ र नोआको परिवारलाई परमेश्वरले बचाउनुहुन्छ र उनीहरूलाई जहाजभित्र परमेश्वरले राख्नुहुन्छ र जब जल प्रलय पश्चात उनीहरू जहाजबाट बाहिर निस्कन्छन्, परमेश्वरले यो करार नोआसँग स्थापना गर्नुहुन्छ। करारका पक्षहरू, यो करार कसको बीचमा स्थापना गरिएको थियो? परमेश्वर र नोआ तथा तिनका छोराछोरीहरू र सम्पूर्ण जीवित प्राणीहरू। उत्पत्ति 9 अध्यायको 8 र 9 पदले यसलाई पुष्टि गर्छ। तब परमेश्वरले नोआ र तिनका छोराछोरीहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरूसित म मेरो करार स्थापना गर्दछु। अर्थात् परमेश्वरले यो करार नोआ, तिनका छोराछोरीहरू र सम्पूर्ण जीवित प्राणीहरूसँग स्थापना गर्नुभयो। करारको प्रतिज्ञा अथवा यो करारमा परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? उत्पत्ति 9को 11 पदमा म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैन अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन। अब तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यहाँनिर 2वटा प्रतिज्ञा छ। यो प्रतिज्ञाको पहिलो भागमा चाहिँ परमेश्वरले सबै प्राणीलाई एकैपल्ट जल प्रलयले नष्ट नगर्ने प्रतिज्ञा गर्नुहुन्छ भने दोस्रो भागमा चाहिँ पृथ्वीलाई जल प्रलयद्वारा कहिल्यै नष्ट नगर्ने प्रतिज्ञा गर्नुहुन्छ। यसको अर्थ परमेश्वरले पृथ्वीलाई कहिले पनि सर्वनाश गर्नुहुन्न, नष्ट गर्नुहुन्न भन्न खोजेको होइन, तर जल प्रलयद्वारा नष्ट नगर्ने उहाँले प्रतिज्ञा गर्नुभयो। करारको चिन्ह, परमेश्वरले करारको चिन्हको रूपमा बादलमा इन्द्रेणी राख्नुभयो। उत्पत्ति 9को 13 पदमा म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। करारको प्रकृति यो शर्त रहित करार हो, अथवा चाहिँ यहाँनिर कुनै शर्त राखिएको छैन। तिमीहरूले यसो गर्यौ भने म यसो गर्नेछु, तिमीहरूले यसो गरेनौ भने मैले यसो गर्नेछु भने यहाँनिर कुनै शर्त राखिएको छैन। अर्थात् यो करार मानिसको क्रियाकलापमा भर पर्दैन, तर परमेश्वरको विश्वास योग्यतामा परमेश्वरले यो करार पुरा गर्नुहुन्छ। करारको महत्त्व, नोआसँगको करारमा परमेश्वरले सबै मानव जातिमाथि देखाउनु भएको उहाँको अनुग्रहकारी कृपालाई देखाउँछ। चाहे चुनिएको होस् वा नचुनिएको, धर्मी वा अधर्मी, दुवैलाई परमेश्वरले घाम, पानी, अक्सिजन, अन्न, अनाज दिनुहुन्छ। परमेश्वरले पक्कै पनि पापीहरूको न्याय गर्नुहुन्छ, तर मानिसको पापले गर्दा उहाँको सृष्टिको योजनालाई रद्द नगर्ने प्रतिज्ञा गर्नुभयो। यसै कारणले आज चाहे मानिस धर्मी होस्, चाहे मानिस अधर्मी होस्, चाहे मानिस विश्वासी होस्, चाहे मानिस अविश्वासी होस्, सबैलाई परमेश्वरले अक्सिजन, घाम, पानी, अन्न, अनाज र यो प्रकृतिको प्राकृतिक आशिषहरू परमेश्वरले दिनुभएको छ, जसलाई हामी कमन ग्रेस भन्छौँ। अब दोस्रो करार हेरौँ, अब्राहमसँगको करार, जसलाई अब्राहमिक कभनेन्ट भन्छौँ। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद र 15 अध्याय र 17 अध्यायमा हामीले यो करार पाउँछौँ। करार दिएको अवस्था अब्राहमको बोलावटसँगै। उत्पत्ति 12 अध्याय हेऱ्यो भने परमेश्वरले अब्राहमलाई आफ्नो कुटुम्ब, आफ्नो पिताको घर छोडेर परमेश्वरले भन्नुभएको ठाउँमा जानलाई बोलाउनुहुन्छ र उहाँले अब्राहमलाई बोलाउनु हुँदाखेरि अब्राहमको बोलावट सँगसँगै परमेश्वरले यी प्रतिज्ञाहरू दिनुहुन्छ, जसलाई हामी अब्राहमसँगको करार भन्छौँ। र त्यही करार 15 अध्याय र 17 अध्यायमा गएर अझै विस्तारमा परमेश्वरले स्थापित गर्नुहुन्छ। करारका पक्षहरू, परमेश्वरले यो करार कससँग स्थापित गर्नुभयो? परमेश्वर र अब्राहम तथा तिनका सन्तानहरूको बीचमा यो करार स्थापित भएको छ। उत्पत्ति 17 अध्यायको 7 पदमा यसरी बताएको छ, तर त पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र त पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित गर्नेछु।
अब यहाँनिर हामी देख्छौँ कि परमेश्वरले यो करार अब्राहम र तिनका सन्तानहरूसँग स्थापित गर्नुभयो। करारको प्रतिज्ञा, परमेश्वरले यो करारमा के कुरा प्रतिज्ञा गर्नुभयो? उत्पत्ति 12:2 र 3 पदमा परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। त आशिषको मूल हुनेछस्, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यहाँनिर परमेश्वरले अब्राहमलाई एउटा ठुलो जातिको रूपमा स्थापित गर्ने प्रतिज्ञा गर्नुहुन्छ र हामी पछि हेर्दै गयौँ भने परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ कि तँलाई म आकाशका ताराहरू जतिकै तेरा सन्तानहरू दिनेछु, तेरा सन्तानहरू बालुवा जतिकै हुनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। र यहाँनिर अर्को कुरा भनेको छ, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। अब्राहमद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ। र हामी पछि विस्तार हुँदै जाने बेलामा परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि तेरो सन्तानद्वारा सबै कुलले आशिष पाउनेछ अथवा सबै जातिले आशिष पाउनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि उत्पत्ति 17:8 परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश त र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि यहाँनिर परमेश्वरले कनान देश दिने प्रतिज्ञा गर्नुहुन्छ। करारको चिन्ह, परमेश्वरले यो करारको चिन्हको रूपमा उनीहरूलाई खतना गर्नलाई भन्नुभयो। उत्पत्ति 17:11 पदमा तिमीहरूको आफ्नो खलदीको खतना हुनुपर्छ, तेरो र तिमीहरूका बीचमा भएको करारको चिन्ह यही हुनेछ। करारको प्रकृति शर्तरहित करार हो, यसमा परमेश्वरले कुनै शर्त राख्नु भएको छैन। यसकारणले परमेश्वरले यो करार उहाँको आफ्नो विश्वास योग्यतामा पुरा गर्नुहुन्छ। करारको महत्त्व, अब्राहमसँगको करारमा परमेश्वरले उहाँको सित्तैको कृपामा इजरायल जातिलाई उहाँको आफ्नै निजी प्रजाको रूपमा चुन्नुभयो, जसद्वारा परमेश्वरले मसीहलाई यस संसारमा ल्याएर सबै जातिहरूलाई आशिष दिनुहुने थियो। परमेश्वरले यही करारको विश्वास योग्यता अनुरूप अन्य जातिहरूलाई पनि येशू ख्रीष्टमा आत्मिक आशिषहरू दिनुभएको छ। परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो र अब्राहमद्वारा इजरायली जातिहरूलाई परमेश्वरले उहाँको आफ्नै सित्तैको कृपामा चुन्नुभयो। र इजरायली जातिलाई परमेश्वरले किन चुन्नुभयो भन्दाखेरि उहाँले इजरायली जातिद्वारा मसीहलाई यो संसारमा ल्याउन चाहनुभएको थियो, जसद्वारा सबै जातिहरूले आशिष पाउने थियो। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट अब्राहमको वंश भएर त्यो जातिमा उहाँ आउनुभयो र येशूद्वारा नै सबै जातिहरूले, अन्य जातिहरूले आज आशिष पाएका छन्। यस कारणले नयाँ करारमा येशूलाई अब्राहमको पुत्र भनिएको छ। जब प्रस्थानको पुस्तकमा यी इजरायलीहरू मिश्र देशबाट कनान देश जाँदै थियो, किन परमेश्वरले कनान देश लाँदै हुनुहुन्थ्यो? किन भन्दा परमेश्वरले यी जातिहरूलाई अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो कि कनान देश यी अब्राहमका सन्तानहरूलाई परमेश्वरले दिनुहुनेछ। यस कारणले त्यो प्रतिज्ञाको देशमा परमेश्वरले इजरायलीहरूलाई लाँदै हुनुहुन्थ्यो र इजरायलीहरूले मरुभूमिको यात्रामा जाने बेलामा परमेश्वरसँग गनगन गर्छ, उनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गर्छ। परमेश्वरले उनीहरूलाई दण्ड दिनुहुन्छ, उहाँले धेरैलाई नष्ट गर्नुहुन्छ, तर सबैलाई उहाँले नष्ट गर्नुहुन्न र उहाँले फेरि दोस्रो पुस्तालाई कनान देशमा पुर्याउनुहुन्छ। परमेश्वरले किन यसो गर्नुभयो? अब्राहमसँग परमेश्वरले करार बाँध्नु भएको थियो कि म तँद्वारा ठुलो जाति खडा गर्नेछु र तँद्वारा सबै जातिहरूलाई आशिष दिनेछु। यसै कारणले परमेश्वरले आफ्नो विश्वास योग्यतामा उनीहरू अनाज्ञाकारी भए पनि उहाँले केही मानिसहरूलाई बचाएर राख्नुभयो अनि जसद्वारा उहाँले आफ्नो पुत्र येशूलाई यस संसारमा ल्याउनुहुने थियो। तेस्रो करार, मूसासँगको करार, जसलाई हामी मोजाइक कभनेन्ट भन्छौँ। प्रस्थान 19:3-8 24:3-8 व्यवस्था 5:6-22 31:24-29 हामी पाउँछौँ। करार दिएको अवस्था, इजरायलीहरू मिश्र देशबाट कनानतर्फको यात्रामा जाँदै गर्दा उनीहरू सिनै पर्वतमा आइपुगेको थियो र त्यही सिनै पर्वतमा परमेश्वर मूसालाई भेट गर्न आउनुहुन्छ र मूसा र इजरायलीसँग यो करार उहाँले स्थापना गर्नुहुन्छ। करारका पक्षहरू परमेश्वर र सम्पूर्ण इजरायल। प्रस्थान 24:8 यसो लेखिएको छ, हेर यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ।
अर्थात् यहाँनिर हामी देख्छौँ कि परमेश्वरले सम्पूर्ण इजरायलसँग यो करार स्थापित गर्दै हुनुहुन्छ। करारको प्रतिज्ञा, यो करारमा परमेश्वरले के कुरा प्रतिज्ञा गर्नुभयो? प्रस्थान 19:5 अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार 10 आज्ञा पालन गर्यो भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निजी धन हुनेछौ। यहाँनिर परमेश्वरले इजरायलीहरूलाई 10 आज्ञा दिनुभयो मूसाद्वारा र उहाँले इजरायलीहरूलाई त्यो आज्ञा पालन गर्यो भने तिमीहरूलाई मैले बहुमूल्य निजी धन तुल्याउने छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। र व्यवस्था 28 अध्यायमा हामी गयौँ भने त्यहाँनिर त्यो करार पालन गर्यो भने उनीहरूलाई परमेश्वरले आशिष दिनुहुने थियो र उनीहरूले त्यो करार भङ्ग गर्यो भने परमेश्वरले उनीहरूमाथि श्राप ल्याउनुहुनेछ भनी प्रतिज्ञा गर्नुभएको छ। करारको प्रकृति यो शर्त सहितको करार हो। प्रस्थान 19:5 यसो लेखिएको छ, अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यो भने, यहाँनिर हामी शर्त देख्छौँ। परमेश्वरले यहाँनिर शर्त राख्नु भएको छ। यदि र भनेले यहाँनिर शर्त बताउँछ। यदि यो गर्यो भने, यदि यो पालन गर्यो भने तिमीहरूलाई मैले यो गर्नेछु भनेर परमेश्वरले यहाँनिर शर्त राख्नु भएको छ। र पद 8 परमेश्वरको यो शर्तलाई सारा मानिसहरूले स्वीकार गरेका छन्। उनीहरू सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। यस कारणले गर्दाखेरि मूसासँग बाँधिएको करार चाहिँ शर्त सहितको करार थियो। यदि उनीहरूले त्यो करार पालन गरे उनीहरूमा आशिष आउने थियो। यदि उनीहरूले त्यो करार भङ्ग गरे परमेश्वरको श्राप उनीहरूमाथि पर्ने थियो। करारको महत्त्व, मूसासँगको करारमा परमेश्वरले उहाँको पवित्रता र पापको दुष्टतामाथि उहाँको घृणालाई प्रस्तुत गरिएको छ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले आफ्ना मानिसहरूबाट पवित्रता र आज्ञाकारिता चाहनुहुन्छ। उहाँले इजरायलीहरूलाई 10 आज्ञा दिनुभयो र पालन गर्न भन्नुभयो। पालन गरे उनीहरूलाई आशिष आउने थियो र पालन नगरे उनीहरूमाथि श्राप आउने थियो र परमेश्वरले पालन गरे आशिष र पालन नगरे श्रापको घोषणा गर्नुभयो। यस कारणले गर्दाखेरि जब हामी न्यायकर्ताको पुस्तकमा हेऱ्यौँ भने न्यायकर्ताको पुस्तकमा यिनीहरू कनान देशमा थिए, इजरायलीहरू कनान देशमा थिए। तर इजरायलीहरूले परमेश्वरको यो करारलाई, मूसासँग बाँधेको यो करार अर्थात् 10 आज्ञाको यो करारलाई उनीहरूले भुल्छन्, यो करारलाई उनीहरूले भङ्ग गर्छ। यसकारण परमेश्वरले यी मानिसहरूलाई विभिन्न कैदमा पठाउनु भएको हामी देख्छौँ। त्यहाँनिर पटक 7 पटकसम्म त्यो कैदको एउटा चक्र नै हामी न्यायकर्ताको पुस्तकमा देख्छौँ। किन भन्दाखेरि मूसासँग परमेश्वरले जुन करार स्थापित गर्नुभएको थियो सिनै पर्वतमा र इजरायलीहरूसँग, यिनीहरूले त्यो करार भङ्ग गर्छ। उनीहरूले भनेका थिए हामी पालन गर्नेछौँ, तर हामी न्यायकर्ताको पुस्तकमा गयौँ भने उनीहरूले पालन गर्दैन। यसकारण उनीहरूको जीवनमा परमेश्वरले श्राप र उहाँले दण्ड दिनुहुन्छ। यति मात्र होइन, हामी पहिलो इतिहास, दोस्रो इतिहासको पुस्तकहरू हेऱ्यौँ भने त्यहाँनिर चाहिँ यिनीहरू परमेश्वरप्रति बागी हुन्छन्। यसकारण परमेश्वरले यिनीहरूलाई बेबिलोनको कैदमा पठाउनुहुन्छ। चौथो करार, पुजारीय करार, जसलाई हामी प्रिस्टली कभनेन्ट पनि भन्छौँ। गन्ती 25 अध्यायको 10 देखि 13 हामी यसको बारेमा पाउँछौँ। करार दिएको अवस्था, 40 वर्ष इजरायलीहरूको जाड स्थानको यात्राको अन्तिमतिर आउँदा उनीहरू मोआबको भूमि अर्थात् सित्तिममा हुँदा इजरायलीहरूले मोआबी स्त्रीहरूसँग व्यभिचार र मूर्ति पूजा गर्छन् र यसै कारणले उनीहरूमाथि परमेश्वरले विपत्ति पठाउनुहुन्छ र उनीहरूमाथि आएको विपत्तिलाई पिनहासले हटाइदिएछ। अनि त्यो हटाइसकेपछि परमेश्वरले पिनहाससँग यो करार स्थापित गर्नुहुन्छ। करारका पक्षहरू परमेश्वर र पिनहास। गन्ती 25 अध्यायको 11 र 12 पदमा एलाजारको छोरा पुजारी हारूनको नाति पिनहासले इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो, यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। यसकारण यसो भन्, हेर म त्यससँग मेरो शान्तिको करार बाँध्छु। यहाँनिर हामीले स्पष्ट देख्छौँ कि यो करार परमेश्वरले पिनहाससँग बाँध्नुभयो अथवा स्थापित गर्नुभयो। करारको प्रतिज्ञा, परमेश्वरले यस करार अनुसार के प्रतिज्ञा गर्नुभयो? गन्ती 25:13 परमेश्वरले यसरी प्रतिज्ञा गर्नुहुन्छ, त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारीय पदमा स्थिर गरिनेछन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो।
त्यसले इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। परमेश्वरले यहाँनिर चाहिँ पिनहाससँग यो प्रतिज्ञा गर्नुहुन्छ कि पिनहासको वंशलाई परमेश्वरले सधैँको निम्ति पुजारीय पदमा अर्थात् प्रधान पुजारीय पदमा नियुक्ति गर्नुहुनेछ भने उहाँले प्रतिज्ञा गर्नुभयो। करारको प्रकृति यो शर्तरहित करार हो, अथवा यसमा परमेश्वरले कुनै शर्त राख्नु भएको छैन। यो करार परमेश्वरले आफ्नो विश्वास योग्यतामा पुरा गर्नुहुनेछ। करारको महत्त्व, पुजारीय करारमा परमेश्वरले आफ्नो भवनमा बलिदानको सेवा गर्ने पुजारीय वंश नियुक्ति गर्नुभयो। यसले हामीलाई किन यरुशलेमको मन्दिरमा प्रधान पुजारी हारुनको वंशबाट आएको पिनहासको वंशबाट मात्र नियुक्ति भयो भनेर देखाउँछ। पाँचौं करार, दाउदसँगको करार, जसलाई हामी डेभिडिक कभनेन्ट भन्छौँ। दोस्रो शमूएल 7को 8देखि 16 पदमा र पहिलो इतिहास 17को 7देखि 14 पदमा हामी यसको बारेमा पाउँछौँ। करार दिएको अवस्था, करारको सन्दुक यरुशलेममा ल्याइएको थियो र आराधनाको केन्द्र यरुशलेम बन्दै थियो र परमेश्वरले दाउदलाई उनका सबै शत्रुहरूदेखि विश्राम दिनुभएको थियो र दाउद आफ्नो भवनमा सुरक्षित भइसकेपछि दाउदले परमेश्वरको भवन निर्माण गर्ने विषयमा अथवा परमेश्वरको करारको सन्दुक राख्नको लागि परमेश्वरको भवन बनाउने बारेमा सोच्दै गर्दाखेरि परमेश्वरले दाउदसँग यो करार स्थापना गर्नुहुन्छ। करारका पक्षहरू परमप्रभु र दाउद तथा दाउदको घराना। दोस्रो शमूएल 7को 16मा तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ। यहाँनिर हामी देख्छौँ कि परमेश्वरले यो करार दाउद र दाउदका घरानासँग स्थापित गर्नुभयो। करारको प्रतिज्ञा, परमेश्वरले यो करार अनुसार के प्रतिज्ञा गर्नुभयो? दाउदको लागि दोस्रो शमूएल 7को 9 पदमा दाउदको नाउँ महान बनाउनेछु, शत्रुहरूदेखि विश्राम दिनेछु भनी परमेश्वरले प्रतिज्ञा गर्नुभयो। र दाउदको घरानाको लागि दोस्रो शमूएल 7 अध्यायको 12 र 13 पदमा यसरी प्रतिज्ञा गर्नुभयो, म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ। करारको प्रकृति शर्तरहित करार हो। यहाँ परमेश्वरले कुनै शर्त राख्नु भएको छैन। परमेश्वरले भन्नुहुन्छ सदा सर्वदाको लागि, अर्थात् यो परमेश्वरले आफैले आफ्नो विश्वास योग्यतामा पुरा गर्नुहुने थियो। करारको महत्त्व, यो करारले परमेश्वरले इजरायलमा शान्ति र धार्मिकता स्थापना गर्ने राजा उहाँ आफैले दिनुहुनेछ भनी देखाउँछ। यस करारमा प्रतिज्ञा गरे अनुसार परमेश्वरले दाउदलाई नाम, शान्ति र सुरक्षा दिनुभयो र दाउदकै छोरा सोलोमनद्वारा उहाँको भवन मन्दिर पनि निर्माण गर्नुभयो। तर सोलोमनको राज्य सधैँ स्थिर रहेन। यो करारले एक यस्तो राजाको प्रतिज्ञा गरेको थियो जसले दाउदको सिंहासनमा बसेर पूर्ण रूपमा शान्ति र धार्मिकतामा न्याय गर्नुहुने थियो। त्यो प्रतिज्ञाको राजा येशू हुनुहुन्थ्यो। उहाँ दाउदको वंशबाट आउनुभएको दाउदको पुत्र हुनुहुन्थ्यो। हामीले पुरानो करारमा हेऱ्यौँ भने सोलोमन पछि राज्य दुई भाग भएको छ, इजरायल राज्य र यहुदाको राज्य। र यहुदाका राजाहरूको इतिहासलाई हेर्नुभयो भने सबैजना चाहिँ दाउदको घरानाबाट आएका छन्। तर पनि उनीहरू चाहिँ सिदकियाको पालामा आउँदाखेरि उनीहरू बेबिलोनको कैदमा जान्छ र त्यसपछि फर्केपछि इजरायलमा कुनै पनि राजा हुँदैन। यसकारणले परमेश्वरले दाउदसँग दाउदको सिंहासनलाई सधैँ स्थिर गर्ने प्रतिज्ञा गर्नुभएको थियो। र नयाँ करारमा येशू राजाको रूपमा, मसीहको रूपमा आउनुभयो। उहाँ दाउदको वंशबाट आउनुभयो र दाउदको वंशमा राज्य गर्ने राजा जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। यसकारणले येशूलाई नयाँ करारमा दाउदको पुत्र भनिएको छ, दाउदको घरानाबाट जन्मिएको भनेर नयाँ करारमा स्पष्ट उल्लेख गरिएको छ। र येशू नै त्यो राजा हुनुहुन्छ जसले दाउदको सिंहासनमा बसेर राज्य गर्नुहुन्छ। छैटौं करार छ नयाँ करार, न्यू कभनेन्ट। यिर्मिया 31 अध्यायको 31 देखि 34 पदमा हामीले यसको बारेमा पाउँछौँ। करार दिएको अवस्था, यरुशलेमको पतन र बेबिलोनको कैदभन्दा अगाडि
जब यहुदाको राज्यले र यरुशलेमका मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गर्दै थिए र अगमवक्ता यिर्मयाले उनीहरूको पतन र उनीहरूको कैदको विषयमा घोषणा गरेका थिए कि तिमीहरू बेबिलोनको कैदमा जानेछौ र तिमीहरूलाई बेबिलोनको राजा नबुकदनेस्सरले कैद गरेर लानेछ भनेर कैदको विषयमा घोषणा गर्दै थियो। र परमेश्वरले यिर्मयाद्वारा यो पनि प्रतिज्ञा गर्नुभयो कि इजरायलीहरूलाई परमेश्वरले फेरि पुनर्स्थापना गर्नुहुनेछ र उनीहरूको बीचमा उहाँले नयाँ करार स्थापना गर्नुहुनेछ भनेर प्रतिज्ञा गर्नुभयो। यसकारणले यो करार चाहिँ यरुशलेमको पतन र बेबिलोनको कैद हुनुभन्दा अगाडि यिर्मयाले घोषणा गरेका थिए। करारको पक्षहरू यिर्मया 31:31 परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। यो पदले स्पष्ट बताउँछ कि यो करार परमेश्वरले इजरायलको घराना र यहुदाको घरानासँग स्थापना गर्नुभयो। करारको प्रतिज्ञा, करारमा के कुरा प्रतिज्ञा गरिएको थियो? यिर्मया 31:33 र 34मा स्पष्ट लेखिएको छ, तिमीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिमीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ। तिमीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिमीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। अनि यो नयाँ करारमा परमेश्वरले के प्रतिज्ञा गर्नुभयो भन्दाखेरि इजरायलीहरूको हृदयको खतनाको प्रतिज्ञा गर्नुभयो, अथवा उनीहरूको नयाँ जन्म, उनीहरूको हृदय परिवर्तनको प्रतिज्ञा परमेश्वरले गर्नुभयो। मोसासँग दिएको करार उनीहरूले भङ्ग गरे, उनीहरूले पालन गर्न सकेनन्। परमेश्वरले उनीहरूलाई मोसाद्वारा 2वटा शिलापातीमा उहाँको व्यवस्था दिनुभएको थियो। अब परमेश्वरले उनीहरूको हृदयमै त्यो व्यवस्था लेखिदिनु हुनेछ र उनीहरूको हृदयलाई परमेश्वरले उहाँको आज्ञा पालन गर्ने तुल्याउनु हुनेछ भनेर यहाँनिर चाहिँ प्रतिज्ञा गरिएको छ। भने अर्को प्रतिज्ञा चाहिँ परमेश्वरले उनीहरूका पापहरू क्षमा गरेर उनीहरूको पाप कहिल्यै सम्झने छैन। उनीहरूलाई परमेश्वरले क्षमा गर्नुहुनेछ, उनीहरूका अपराधहरू परमेश्वरले क्षमा गर्नुहुनेछ र उनीहरूलाई परमेश्वरले आफ्नै प्रजा बनाउनुहुनेछ र परमेश्वर उनीहरूको आफ्नै परमेश्वर हुनेछ भनेर यहाँनिर चाहिँ प्रतिज्ञा गरिएको छ। करारको प्रकृति, यो करार पनि शर्त रहित करार हो। यहाँनिर कुनै शर्त दिएको छैन, यदि तिमीहरूले यो गर्यो भने, यदि तिमीहरूले यसो गर्यो भने म यो गर्नेछु, यदि तिमीहरूले यसो गरेन भने मैले यो गर्नेछु भनेर यहाँनिर कुनै शर्त राखिएको छैन। यो शर्त रहित करार हो। यसको अर्थ परमेश्वरले आफैले यो करार उहाँको आफ्नो विश्वास योग्यतामा पुरा गर्नुहुनेछ। मानिसको काममा, क्रियाकलापमा यो निर्भर हुँदैन। करारको आवश्यकता, यो नयाँ करार किन आवश्यक पर्यो? मानिसले पूर्ण रूपमा व्यवस्था पालन गर्न सक्दैन। यद्यपि परमेश्वरले उनीहरूलाई 10 आज्ञा दिनुभएको थियो, व्यवस्था दिनुभएको थियो। पुरानो करार जो चाहिँ हामी मोसासँग बाँधिएको करार, मोसालाई परमेश्वरले दिनुभएको करार थियो, त्यो करार मानिसले पूर्ण रूपमा पालन गर्न सक्दैन थिए। अनि त्यो करारले मानिसको हृदयको समस्यालाई समाधान गर्न सक्ने थिएन। किन भन्दाखेरि मानिसको हृदय पापी छ, मानिसको हृदय दुष्ट छ। यसकारणले परमेश्वरले यो नयाँ करार स्थापना गर्नुभयो। करारको महत्त्व हामी यसलाई 2 भागमा हेर्नेछौँ। पहिला इजरायलीहरूको लागि परमप्रभुले उनीहरूको हृदयलाई नयाँ पारेर, उनीहरूको हृदयमा व्यवस्था लेखिदिएर, उनीहरूको पापलाई क्षमा गरेर यो नयाँ करार पुरा गर्नुहुनेछ। अनि यो करार चाहिँ परमेश्वरले यो नयाँ करार चाहिँ यहुदीहरूसँग अथवा इजरायलीहरूसँग भविष्यमा पुरा गर्नुहुनेछ, आउने दिनहरूमा पुरा गर्नुहुनेछ। यो करार इजरायलीहरूमा पुरा भएको छैन। तर अन्य जातिहरूको लागि चाहिँ, जो नयाँ करारका चर्चहरूको लागि हो, हिब्रू 9:15ले भने चाहिँ नयाँ करारको मध्यस्थकर्ता ख्रिस्ट येशू हुनुहुन्छ। यसैले ख्रिस्टमा विश्वास गर्नेहरू, येशूको नयाँ करारको रगतमा सहभागी हुनेहरू यो नयाँ करारमा जोडिएका छन् र नयाँ करारका सबै आत्मिक आशिषहरू प्राप्त गरेका छन्। र आज हामी यो नयाँ करारमा ख्रिस्ट येशूको मध्यस्थतामा उहाँको रगतद्वारा जोडिएका छौँ। यद्यपि यो करार परमेश्वरले इजरायल र यहुदाको घरानासँग स्थापित गर्नुभएको थियो, तर ख्रिस्ट येशू यो करारको मध्यस्थता हुनुभएको कारणले, मध्यस्थकर्ता हुनुभएको कारणले येशूद्वारा, येशूमा विश्वास गरी आउने
र येशूको रगतमा विश्वास गर्नेहरू येशूको रगतद्वारा यो नयाँ करारमा सहभागी भएका छन् र नयाँ करारबाट पाउने आत्मिक आशिषहरू हामीले प्राप्त गरेका छौँ। जस्तै नयाँ जन्म, पाप क्षमा आज हामी ख्रीष्ट येशूमा प्राप्त गरेका छौँ। तर इजरायलीहरूको लागि चाहिँ यो प्रतिज्ञा एक दिन परमेश्वरले पुरा गर्नुहुनेछ, जो भविष्यमा पुरा हुन बाँकी छ। यसरी हामी 6वटा करारहरूको विषयमा आज हामी हेऱ्यौँ। पुरानो करारमा परमेश्वरले दिनुभएका 6वटा करारहरू र यी 6वटा करारहरू पुरानो करार बुझ्नलाई र नयाँ करार बुझ्नलाई एकदमै महत्त्वपूर्ण छ र तपाईँले यी 6वटा करारहरूलाई जति बुझ्नुहुन्छ अनि तपाईँले पुरानो करारमा परमेश्वरले इजरायलीसँग गर्नुभएको व्यवहार र नयाँ करारको मण्डलीसँग परमेश्वरले गर्नुभएको व्यवहार र सम्बन्धलाई तपाईँले बुझ्न सक्नुहुन्छ। र मलाई आशा छ आजको यो सेसनले तपाईँहरूलाई यो 6वटा करारहरूको विषयमा बुझ्न र यसद्वारा पुरानो करारमा परमेश्वरले आफ्नो मानिसहरूप्रति गर्नुभएको व्यवहार र सम्बन्धलाई बुझ्नको लागि पक्कै पनि सहायता गर्नेछ। हुन्छ, आजको सेसनलाई हामी यति नै अन्त्य गर्नेछौँ।